देशको अर्थतन्त्रको यथार्थ चित्रणको उद्देश्यले प्रकाशित गरिने श्वेत पत्रले विगतको सरकारको आलोचना गर्दै तथ्यहरू सार्वजनिक गरेको छ। अघिल्लो सरकारको नीति तथा कार्यक्रमको झल्को दिने श्वेत पत्र आएको अर्थविद ज्ञानेन्द्र अधिकारी बताउँछन्। मुलुकको अर्थतन्त्रको यथार्थ चित्रण भन्दा पनि पछिल्लो सरकारको खण्डन गर्न साथै श्वेत पत्रको परम्परा कायम राखेको अर्थविद अधिकारीको तर्क छ। अघिल्लो पटक श्वेतपत्र आउँदा जस्तै पुरानो सरकारको टिप्पणी गर्नको लागि श्वेतपत्र निकालेको जस्तो देखिएको उनको भनाइ छ। प्रकाशित भएको श्वेतपत्रले देखाएका तथ्यगत डाटाहरू नमिलेको समेत अर्थविद अधिकारीको भनाइ छ। गरीबीको रेखामुनि 18.7% नागरिक रहेका छन्। यता ओली सरकारको समयमा समेत 17% गरीबीको रेखामुनि भएको तथ्याङ्क छ। महामारीका कारण रोजगारी गुम्नु साथै निम्न वर्ग बढ़ी प्रभावित भएको विषयलाई श्वेतपत्रले दर्शाउन नसकेको देखिएको छ। 2074 मा तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले देशको ढुकुटी लगभग रित्तो अवस्थामा रहेको भन्दै श्वेतपत्र जारी गरेका थिए। डाक्टर खतिवड़ाले शुरू गरेको यो श्वेतपत्र जारी गर्ने परम्पराले भविष्यमा नयाँ आउनेले आलोचनाबाट आफू जोगिने र भविष्यमा सुधार भएमा जस लिने आधारका रूपमा प्रयोग गर्ने अर्थविद ज्ञानेन्द्र अधिकारी बताउँछन्। श्वेतपत्र जारी गर्ने एउटा हाम्रो एक प्रकारको के भन्छ हाम्रो प्रथा जस्तो हुन थाले जस्तो देखिरहेछ कि अघिल्लो हाम्रो अर्थमन्त्रीज्यू डाक्टर युवराज खतिवड़ाज्यूले जब श्वेतपत्र निकाल्नुभयो उहाँ त्यो बेलामा चाहिँ उहाँले के गर्नुभयो त्यो भन्दाखेरि लगभग यो सरकारको यो नेपालको ढुकुटी जी खाली छ, हामी त्यो गर्न नसक्ने अवस्थामा छौँ भन्ने तरिकाले उहाँले श्वेतपत्र निकाल्नुभयो। तर उहाँले जाने बेलामा त्यो श्वेतपत्रमा फेरि उहाँले एउटा कुरा चाहिँ दिन सक्नु पर्थ्यो कि श्वेतपत्रमा नभएको कुरा यो थियो र अब अहिले चाहिँ हामीले श्वेतपत्रमा यो कुराहरू गर्यो, मैले यहाँसम्म गर्न सकेँ, यो चाहिँ गर्न सकेन, त्यो तरिकाले उहाँले दिनु पर्थ्यो जाने बेलामा। तर उहाँले त्यो नगरिकन जानुभएको अवस्था छ। अब यसरी नै के भयो भन्दाखेरि अहिलेको श्वेतपत्र, तर त्यो बेलाको श्वेतपत्र चाहिँ कसरी आएको थियो भन्नु भने एकदमै अघिल्लो सरकारको लागि चाहिँ नकारात्मक तरिकाले नेगेटिभ टिप्पणी गरिएको तरिकाले आएको थियो। तर त्यसको कम्पेरिजनमा अहिलेको जुन यथार्थ पत्र भनेर जुन मन्त्रीजीले भनिरहनु भएको छ, यो पत्र चाहिँ कसरी आइरहेछ भन्नुहुन्छ भनेदेखि पहिलाको भन्दा एकदमै धेरै एक्सट्रिमिस्ट उहाँहरूले अघिल्लो सरकारलाई गाली गर्न चाहिरहेको अवस्था पनि छैन र थोरै अथवा अघिल्लो सरकारकै केही नीति तथा कार्यक्रमको निरन्तरता हो कि जस्तो पनि देखिने। जनताले 5 वर्षको लागि चुनेर पठाएको सरकार विघटन भएपछि आएको श्वेतपत्रले कोरोना महामारीलाई कसरी सम्बोधन गर्नेछ, यो सरकारवालाको चासो रहेको छ। श्वेतपत्रमा अघिल्लो सरकारले गरेका क्रियाकलाप र आर्थिक विचलन र खस्किएको अर्थतन्त्रको पूर्ण चित्रण गरिएको पाइएको अर्थविद डाक्टर रघुवीर विष्टको भनाइ छ। यति हुँदाहुँदै पनि श्वेतपत्र अपुरो रहेको डाक्टर विष्ट बताउँछन्। श्वेतपत्रमा भ्रष्टाचार, रोजगारी, बेरोजु, कोविडको प्रथम लहरले पारेको प्रभावलाई समावेश नगरिएको डाक्टर विष्ट बताउँछन्। महामारीबाट खस्किएको अर्थतन्त्र पुनरुत्थान गर्न कुनै रणनीति नभएको विष्टको धारणा छ। श्वेतपत्रलाई हेर्ने हो भने र माथिदेखि तलसम्म केलाउने हो भने अघिल्लो चाहिँ बहुमतको जुन सरकार छ, केपी ओलीको सरकार छ, त्यसले त्यो बेला गरेको र त्यसले गरेका क्रियाकलापहरू, त्यसले ल्याएको चाहिँ आर्थिक विचलन र खस्केको अर्थतन्त्रको पूर्ण चित्रण हामीले श्वेतपत्रमा पाउन सक्छौँ ब्ल्याक एन्ड व्हाइटको रूपमा। तर यसमा छुटेको केही कुराहरू छ, यो अधुरो र अपुरो पनि छ। अधुरो अपुरो के कारणले गर्दाखेरि भन्दाखेरि भ्रष्टाचारको यो श्वेतपत्रले छोएको पनि देखिँदैन र यसलाई सम्बोधन गरेको र त्यसको बारेमा चित्रण गरेको हामी पाउँदैनौँ। रोजगारीको चित्रण गरेको हामी पाउँदैनौँ। बेरोजगारीको कुराहरूको चित्रण गरेको पाउँदैनौँ। र तेस्रो कुरा कोभिडले र कोभिडको जुन चाहिँ प्रथम र दोस्रो लहर छ त्यसले ल्याएको अर्थतन्त्रमा ल्याएको असरलाई यो श्वेतपत्रले छोएको देखिँदैन र अर्थतन्त्रलाई कति छोएको छ भन्ने कुरा यसले देखाउँदैन। यसले मात्र के देखाएको छ भन्दाखेरि अघिल्लो सरकारले ल्याएको विचलन, त्यसमा भएका कमी कमजोरीलाई यसले औँल्याएको पाइन्छ।
चालू आर्थिक वर्ष 2078-79 को बजेट अध्यादेशसँगै सरकारले ल्याएको आर्थिक सर्वेक्षणकै तथ्याङ्क समेटेर सार्वजनिक श्वेतपत्र आएको अर्थविद डाक्टर डिल्लीराज खनालको तर्क छ। यो समयमा श्वेतपत्र आवश्यक नभएको डाक्टर खनाल बताउँछन्। अर्थविद खनाल श्वेतपत्रको प्रस्तुति सतही भएको टिप्पणी गर्छन्। सरकारले यस्तो दस्तावेज ल्याउँदा बढ़ी जिम्मेवारी र गम्भीर हुनुपर्ने उनको धारणा छ। सतही तथ्याङ्क राखेर आर्थिक सर्वेक्षणकै शैलीमा यो दस्तावेज ल्याउनुको औचित्य नभएको उनको बुझाइ छ। यो श्वेतपत्र यति बेला त्यति धेरै जरुरी र आवश्यक थियो भन्ने म ठान्दिनँ। ठूला परिवर्तनहरू जस्तो 2046 सालको परिवर्तनपछि जहाँ राजनैतिक ठूलो परिवर्तन भएको छ, त्यसले आर्थिक सामाजिक र अरू क्षेत्रमा चाहिँ ठूलो परिवर्तनको माग गर्छ। त्यसले 62-63 को चाहिँ जनआन्दोलन जसले चाहिँ ठूलो राजनीतिक परिवर्तन गरेर त्यसपछि आउने कुरा एउटा हो। अस्ति मात्रै चाहिँ तपाईँको आर्थिक सर्वेक्षण आएकोले अहिले श्वेतपत्रको त्यति खाँचो र आवश्यकता थियो भन्ने मलाई लाग्दैन। तर पनि त्यहाँ जसरी कुराहरू कतिपय उठाइएका छन् ती चाहिँ विगतको के हो भन्नुहोस्, एकछिनको लागि हिजोको सरकारका कारणले वा सरकारको पालामा के कमजोरी रहे र अझ त्यसभित्र पनि चाहिँ कोभिडले के समस्या निम्ता थप समस्या सङ्कट निम्त्यायो जस्ता कुराहरूलाई राम्रोसँग विश्लेषण गरेर अनि अब कसरी अगाडि बढ्ने, हिजो के कारणले चाहिँ ती समस्याहरू भए, अब कसरी बढ्दाखेरि चाहिँ तपाईँको ती समस्याको समाधान हुँदै नयाँ ढङ्गले अगाडि जान सकिन्छ भन्ने जस्ता कुराहरूमा अलिकति ध्यान दिएर अलि गहिरो विश्लेषण गरेर गरेको भए हुन्थ्यो। त्यसैले मलाई के लाग्छ भन्नु छ भने अलिकति सतही आर्थिक सर्वेक्षणका डाटाहरू कतिपयलाई अपडेटेड गरेर चाहिँ त्यहाँ राखिया छ, कतिपय कुराहरू तपाईँको अलि विरोधाभासपूर्ण ढङ्गले पनि राखिया छ। त्यसो भएर पनि आम रूपमा चाहिँ मलाई चाहिँ अब ठिकै ढङ्गले र त्यो गहिरो विश्लेषणको आधारमा त्यो तयार गरिएको जस्तो लागेन। अर्थतन्त्रको आधार कमजोर जगमा उभिएको भन्दै श्वेतपत्रमा दिगो आर्थिक वृद्धिको आधार उत्पादनमूलक क्षेत्रको विस्तार हुनुपर्नेमा जोड़ दिएको छैन। श्वेतपत्रले अर्थतन्त्रका मुख्य समस्याका रूपमा उत्पादनशील क्षेत्रमा आन्तरिक तथा बाह्य लगानी आउन नसक्नु, उत्पादनमुखी भन्दा व्यापार केन्द्रित लगानी बढ़नु, उच्च उत्पादन लागत र सरकारको विकास खर्च गर्ने क्षमतामा कमी आउनुलाई देखाएको छ। त्यसैगरी आर्थिक वृद्धि र रोजगारी सृजना बीचको कमजोर सम्बन्ध, आर्थिक वृद्धिको लाभको असमान वितरण र औपचारिक क्षेत्रको हिस्सा नघट्नुलाई अर्थतन्त्र कमजोर हुनुको कारणका रूपमा टिप्पणी गरिएको छ। श्वेतपत्रमा दर्शाइएका विषयहरू अघिल्लो सरकारको समयमा मात्र नभएर पटक पटक परिवर्तन भएको सरकारमा हालै मात्र देखिएका केपी शर्मा ओली र शेर बहादुर देउबा लामो समयसम्म पालैपालो सरकार सम्हालिरहेका छन्। तथ्य बुझाउँदा र दोष देखाउँदै गर्दा मुलुकले कोल्टो फेर्न सकेको छैन। उच्च तहमा भएकाले दोषारोपण गर्दा समय परिवर्तन भए पनि समस्याहरू परिवर्तन भएका छैनन्। सरकारले हालै सार्वजनिक गरेको श्वेतपत्रमा समेत अघिल्लो सरकारको कमी कमजोरी बढ़ी देखाइएको छ। मुलुकको एक जिम्मेवारी पदमा भइसकेपछि पनि पदको जिम्मेवारी नभएको प्रश्न देखिन्छ। एक अर्काको मुख ताक्ने र आलोचना गर्ने भन्दा पनि समस्याको सही पहिचान गरी जनमुखी सेवामा लाग्न सके सबैको हितमा हुने थियो। सत्ता सञ्चालकले यस्ता विषयमा कहिले सोच्ने होलान्। एबीसी रिपोर्टर कल्पना सानु भट्टराई, काठमाडौँ।